नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक दर्पणमा तपाईलाई स्वागत छ। प्रज्वल साक्यको। आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने प्रक्रिया तत्काल यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले दुवै पक्षको छलफलबाट विवादमा अन्तरिम आदेश हुने वा नहुने अवधिसम्मका लागि अल्पकालीन आदेश जारी गरेको हो। अदालतले दुवै पक्षलाई साउन 25 गते अन्तरिम छलफलका लागि समेत बोलाएको छ। नेपालका लागि नेपाली पार्टीका तर्फबाट दायर रिटमा सुनवाई गर्दै न्यायाधीश रेग्मीको इजलासले विषयवस्तुको गम्भीरताका आधारमा दुवै पक्षबीच छलफल गर्न उपयुक्त भएको भन्दै छलफलका लागि बोलाएको हो। अब छलफलका लागि पेशी तोकिएको अवधिसम्म निजीकरणका सम्बन्धमा भएका कुनै पनि काम कारबाही कार्यान्वयन हुने छैनन्। औद्योगिक क्षेत्रमा आवश्यक दक्ष जनशक्तिको मागलाई सम्बोधन गर्न उद्योग संगठन मोरङले सिप विकास एकाइ सञ्चालनमा ल्याएको छ। उद्योगलाई आवश्यक दक्ष जनशक्ति र बजारमा उपलब्ध जनशक्तिको बीचमा रहेको भिन्नता मिसम्याचलाई हल गर्न एकाइ सञ्चालनमा ल्याएको हो। दक्ष जनशक्ति अभावको समस्यालाई सम्बोधन गर्न तालिम प्रदायक संस्था र उद्योगबीच समन्वय गरी दक्ष जनशक्तिको उपलब्धतालाई सहजीकरण गर्ने उद्देश्यले एकाइको स्थापना गरी संगठनका अध्यक्ष सुयस प्याकुरेलले जानकारी दिनुभएको छ। इजरायलमा सुसारे केयर गिभर रूपमा 1000 नेपाली दक्ष श्रमिकको माग भएको छ। वैदेशिक रोजगार विभागका अनुसार इजरायलबाट सरकारी तवरबाट केयर गिभरको माग आएको हो। विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले इजरायल र नेपाल सरकार बीच भएको सम्झौता अनुसार इजरायलबाट 1000 केयर गिभरका लागि माग आइरहेकाले सामान्य अवस्था रहेमा अबको 1-1.5 हप्ताभित्र विज्ञापन खुल्ने जानकारी दिनुभएको छ। माग अनुसार विज्ञापन गर्न इजरायलसँग अन्तिम स्वीकृतिको अनुमतिको माग गरिएको र स्वीकृति प्राप्त हुनासाथ विज्ञापन गरिने उहाँले स्पष्ट पार्नु भएको छ। नेपाल कोरोना संक्रमण उच्च जोखिममा नै रहेकाले तत्कालै विज्ञापन खुलाउने अनुमति दिनलाई गाह्रो मान्छ कि भन्ने मात्रै हो उहाँले भन्नुभयो। विदेश जानेलाई खोप आइसकेकाले यति कारणले रोक्दैन कि भन्ने लागेको उहाँले बताउनुभयो। महानिर्देशक दवाडीले इजरायल र नेपाल बीच भएको समझदारीमा पहिलो चरणमा 500 जना मात्रै प्रशिक्षार्थी लैजाने भनिएकाले विज्ञापन गर्दा 1000 को गर्ने कि 500 भन्ने टुङ्गो नलागेको बताउनुभयो। विभागले विज्ञापन खुलाउन आएको माग अनुसार नै खुलाउन अनुमति माग्ने तर सबै टुङ्गो पनि विज्ञापनको अनुमति पत्रमै आउने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। उहाँका अनुसार केयर गिभरमा इजरायल जानका लागि 21 दिनको म्याद राखेर आवेदन खुल्नेछ र आवेदन माग गर्दा तोकिएको योग्यता पुगेका आवेदकहरूले आवेदन दिन सक्नेछन्। खोप अभियानसँगै अर्थतन्त्रको पुनर्जीवन आश्रित रहेकाले यसमै सरकारले लगानी केन्द्रित गर्ने अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। आइतबार पूर्व अर्थमन्त्रीहरूसँगको अन्तर्क्रियामा उहाँले तत्काल खोप अभियान नै सरकारको प्राथमिकता रहेकोले लगानी पनि यसै अभियानमा केन्द्रित हुने जानकारी दिनुभयो। पूर्ण खोप अभियानको सफलतामा नै अर्थतन्त्रको पुनर्जीवन आश्रित छ। जनतालाई खोपयुक्त बनाउन सरकार अहोरात्र खटिरहेको छ। उहाँले भन्नुभयो, खोपसँगै आर्थिक पुनरुत्थानको गति पनि तीव्र भएर जानेछ। विद्यमान परिस्थितिको सङ्कट पार लगाएर सकिए मात्रै अर्थतन्त्रको सङ्कट सजिलै समाधान गर्न सकिने उहाँको भनाइ थियो। सरकारले पनि त्यसैतर्फ पहल गरिरहेको र विकास बजेट घटाएरै भए पनि खोप खरिद गरेर आर्थिक गतिविधि चलायमान बनाउने कामलाई प्राथमिकता दिएको उहाँले जानकारी दिनुभएको छ।
कोभिड महामारीबाट थलिएको अर्थतन्त्रलाई पुनर्जीवन दिन राष्ट्रिय सहमति हुनुपर्ने पनि मन्त्री शर्माले बताउनु भएको छ। कार्यक्रममा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले पुँजीगत खर्च नबढ्नुमा अर्थ मन्त्रालयको पनि कुनै कमजोरी भए त्यसको गम्भीर समीक्षा गर्नुपर्ने जोड दिनुभएको छ। व्यापार क्षेत्रबाट रोजगारी सिर्जना नहुने भएकाले उद्योग क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्न उहाँले सुझाव दिनुभएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुनले जलविद्युत क्षेत्रको लगानीमा स्रोत नखोज्ने नीतिले अधिकतम सफलता पाएकाले उत्पादनमूलक उद्योगको क्षेत्रमा गरिने लगानीमा पनि केही समय स्रोत नखोज्ने नीति अख्तियार गर्न सुझाव दिनुभएको छ। पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले अध्यादेश बजेट नै अघि बढाउनु पर्ने अवस्था आएमा त्यसको पूरकका रूपमा केही आर्थिक कार्यक्रम समेटिएको नीति पत्र जारी गरेर काम गर्न सकिने सुझाव दिनुभएको छ। कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले गत आर्थिक वर्ष 2077-78मा चालु खर्च 89.68% र पुँजीगत खर्च 64.71% भएको जानकारी दिनुभयो। गुणात्मक रूपमा पुँजीगत खर्च बढाउनुपर्ने, राजस्व सङ्कलनमा 22%ले वृद्धि गर्नुपर्ने, वित्तीय अनुशासन कायम गर्नुपर्ने, व्यापारमा आधारित अर्थतन्त्रलाई उत्पादनमा आधारित अर्थतन्त्रमा रूपान्तरण गर्नुपर्ने, बढ्दो व्यापार घाटा घटाउनुपर्ने स्थिति रहेको बताउनु भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले व्यवसायी तथा उद्यमीलाई तत्काल खोप र राहत सहुलियत उपलब्ध गराउन माग गरेको छ। महासङ्घ अध्यक्ष नरेश कटुवालको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेरै यस्तो आग्रह गरेको हो। कोरोना महामारीका कारण मुलुकको अर्थतन्त्रमा गम्भीर असर परेको र त्यसलाई चलायमान बनाउन खोपको प्रबन्ध अपरिहार्य रहेको आग्रह गरिएको छ। महासङ्घ अध्यक्ष नरेश कटुवालका अनुसार महामारीको अवस्थामा पनि व्यवसाय सञ्चालन गरेर अर्थतन्त्र चलायमान बनाउन योगदान पुर्याएका व्यवसायीलाई तुरन्त खोप उपलब्ध गराउन माग गरिएको छ। त्यसैगरी देशभर हजारौं उद्योग व्यवसाय महामारीले थलिएको र त्यसको पुनरुत्थानका लागि राहतको प्याकेज ल्याउन पनि माग गरेको कटुवालले बताउनुभयो। कोभिड प्रभावित उद्योगी र व्यवसायीलाई निषेधाज्ञा अवधिभरको बैंक ब्याज 100% मिनाहा गर्न, त्यस्ता व्यवसायको निरन्तरताका लागि सहुलियत दरमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्थाका लागि अनुरोध गरेका छौं, कटुवालले भन्नुभयो। आगामी मौद्रिक नीतिमा कोरोना प्रभावित साना तथा मझौला उद्योगीलाई 30 लाख रुपैयाँसम्म सहुलियत पूर्ण कर्जाको व्यवस्था गर्न माग गरिएको उहाँले बताउनु भएको छ। नेपाली डेयरी एसोसिएसनले दुग्ध क्षेत्रका श्रमिक उद्योगी कर्मचारीलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन माग गरेको छ। सरकारले दुग्ध क्षेत्रलाई अति आवश्यक वस्तुमा राखे पनि त्यस क्षेत्रका काम गर्नेलाई खोप उपलब्ध नगराउँदा जोखिम बढ्ने खतरा रहेको एसोसिएसनका महासचिव प्रहलाद दाहालले बताउनु भएको छ। अत्यावश्यक क्षेत्रमा परेका अधिकांश क्षेत्रका कर्मचारी तथा सम्बन्धित व्यक्तिलाई खोप लगाइसकेको छ, तर दुग्ध क्षेत्रलाई बेवास्ता गरेको गुनासो उहाँले गर्नुभएको छ। साताको पहिलो दिन शेयर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेर कारोबार भएको छ। रेकर्ड ब्रेकको बाटोमा रहेको शेयर बजार आइतबार 3058 को बिन्दुमा पुगेको छ। आइतबार भएको नेप्सेको वृद्धिलाई कारोबार रकमले पनि साथ दिएको छ। आइतबार नेप्से परिसूचक 54.31 अङ्कले उकालो लागेर 3058.63 को बिन्दुमा पुगेको हो। सेन्सिटिभ इन्डेक्स पनि 11.74 अङ्कले उकालो लाग्दा 574.02 को बिन्दुमा पुगेर रोकिएको छ। समग्रमा पहिलो दिनको शेयर बजार 1.81% र सेन्सिटिभ इन्डेक्स 2.09%ले उकालो लागेको छ। यसअघि नेप्सेले जेठ 31 गते नेप्से उच्च बिन्दुमा पुगेर नयाँ रेकर्ड बनाएको थियो। सो दिन नेप्से 3025.83 बिन्दुमा पुगेको थियो। आइतबार 223 कम्पनीको 1,40,047 पटकको कारोबारमा 14 अर्ब 30 करोड 23,65,000 रुपैयाँ बराबरको 4 करोड 41,14,000 किता शेयर खरिद बिक्री भएको छ। पहिलो दिन कारोबार रकमका आधारमा 49.5 करोडको शेयर कारोबार भएर नेपाल बैंक शीर्ष स्थानमा रहेको छ।
ग्लोबल आइएमई बैंकको 49 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। एनसिसी, एनआइसी, एसिया बैंक, युनाइटेड मोडी हाइड्रो पावर, अरुण काबेली पावर र नेसनल हाइड्रोको 30 करोडभन्दा बढीको सेयर कारोबारमा आएको छ। आइतबार कारोबारमा आएका 13 उपसमूहमध्ये 11 उपसमूहको परिसूचक उकालो लागेको छ भने बाँकी 2 उपसमूहको परिसूचक ओह्रालो लागेको छ। बैंकिङ उपसमूहको परिसूचक सर्वाधिक 3.43% बढेको पहिलो दिन, जलविद्युत उपसमूहको परिसूचक 2.39%, उत्पादन तथा प्रशोधनको 1.14% र लघुवित्तको 1.58% बढेको छ। कारोबारमा आएको म्युचुअल फन्डको सूचक सर्वाधिक 1.29% घटेको छ। आइतबार हिमालयन ऊर्जा, सपोर्ट लघुवित्त, राधी विद्युत, कालिका पावर, पञ्चकन्या माई हाइड्रो पावर, युनिभर्सल पावर, जोशी हाइड्रो पावर, विशाल बजार कम्पनी र गादी ग्रुप पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। पहिलो दिन अधिकांश म्युचुअल फन्डको एकाइ मूल्य घटेको छ। कुमारी इक्विटी फन्ड, लक्ष्मी इक्विटी फन्ड, लक्ष्मी डिभेन्चर 86 र ओरिएन्टल होटलको मूल्य 3% भन्दा बढीले घटेको छ। गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बराल जीवनले कृषि क्षेत्रको विकास बिना समृद्धि प्राप्त गर्न नसकिने बताउनु भएको छ। लागत साझेदारमा भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत पोखरा महानगरपालिकाद्वारा आयोजित भैँसी खरिदमा अनुदान वितरण कार्यक्रममा बोल्दै उहाँले समृद्धिका नारा र भाषण धेरै भए पनि त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न कृषिलाई आधुनिकीकरण र व्यावसायिक गर्नुपर्ने बताउनु भएको छ। यसको विकास बिना समृद्धि गफमा मात्र सीमित हुने उहाँको तर्क छ। अर्थमन्त्री बरालले किसानलाई उपेक्षा गर्ने गरिएको बताउँदै वास्तवमा कृषि पेशा स्वाधीन र स्वावलम्बी पेशा भएको बताउनु भएको छ। उहाँले कृषि प्रणालीलाई वैज्ञानिक, व्यावसायिक र बजारीकरण गर्नुपर्ने आवश्यकता रहेको बताउँदै कृषि सहकारीहरूलाई प्रवर्धन गर्दा आत्मनिर्भर बन्न सक्ने बताउनु भएको छ। उहाँले अनुदानको दुरुपयोग हुने गरेको बताउँदै यसको सदुपयोग गर्न किसानलाई आग्रह गर्नुभयो। उहाँले राज्य र किसान बीचको सम्बन्ध अन्योन्याश्रित हुनुपर्नेमा जोड दिनुभयो। किसानका नाममा झोले किसानले राज्यबाट फाइदा लिने गरेको बताउनुभयो। फर्म दर्ताका फारम झोलामा हुने तर फिल्डमा केही नहुने अवस्था रहेको छ। मन्त्री बरालले भन्नुभयो, अब झोले किसानलाई विस्थापित गरेर वास्तविक किसानलाई स्थापित गर्नुपर्छ। पोखरा महानगरपालिका कार्यवाहक प्रमुख मञ्जु देवी गुरुङले पोखरा महानगरको आर्थिक समृद्धिको आधार पर्यटन र कृषि भएको बताउँदै कृषिमा प्रोत्साहन गर्न अनुदान कार्यक्रम ल्याएको बताउनु भएको छ। समग्र प्रदेश सरकारले प्रदान गर्ने अनुदानबाट वञ्चित भएका किसानलाई लक्षित गरेर महानगरले अनुदान उपलब्ध गराउन कार्यक्रम समावेश गरेको उहाँले बताउनुभयो। पोखरा महानगर पशु शाखाले 10वटा भैँसी भएका किसानलाई 35,000को दरले 50 जनालाई 20 लाख रुपैयाँ वितरण गरेको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851-00505, Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि।
अर्थविदहरूले सबल अर्थतन्त्रका लागि उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिइरहेको बेला बैंक तथा वित्तीय संस्थाको लगानी घर जग्गा कारोबारमा निरन्तर बढिरहेको पाइएको छ। घर जग्गा कारोबारले सीमित व्यक्तिलाई रोजगारीसम्म दिन सक्ने भए पनि उत्पादनमूलक क्षेत्रमा कुनै योगदान नपुर्याउने भन्दै लगानीको ढाँचा परिवर्तन गर्नुपर्ने आवाज लामो समयदेखि उठ्दै आएको छ। नेपाल राष्ट्र बैंकका अनुसार जेठ मसान्तसम्म वाणिज्य बैंकहरूले कुल 36 खर्ब 41 अर्ब 66 करोड रुपैयाँ कर्जा लगानी गर्दा घर जग्गामा 2 खर्ब 35 अर्ब रुपैयाँ लगानी पुगेको छ। गत आर्थिक वर्षको अन्त्यसम्म यस्तो कर्जा 1 खर्ब 63 अर्ब रुपैयाँ थियो। चालु आर्थिक वर्षको 11 महिनामा रियल इस्टेट कर्जा 9.60 र आवासीय व्यक्तिगत घर कर्जा 11.86% बढेको राष्ट्र बैंकले जनाएको छ। सबै वाणिज्य विकास बैंक तथा फाइनान्स कम्पनीहरूले सोही अवधिसम्म 40 खर्ब 95 अर्ब रुपैयाँ कर्जा लगानी गरेकोमा 2 खर्ब 84 अर्ब रुपैयाँ आवासीय व्यक्तिगत घर कर्जा र 1 खर्ब 80 अर्ब रुपैयाँ रियल इस्टेटमा गएको छ। बैंकहरूले घर कर्जा खरिद गर्न रियल इस्टेट कर्जा दिन्छन्। राष्ट्र बैंकले आवासीय घर निर्माणको लागि 1.5 करोड रुपैयाँसम्म कर्जा प्रवाह गर्न पाउने व्यवस्था गरेको छ। बैंकहरूले सोही प्रावधान अनुसार आवासीय व्यक्तिगत घर कर्जाको रूपमा प्रवाह गर्ने गर्छन्। यस्तै सोही अवधिमा बैंक तथा वित्तीय संस्थाले 1 खर्ब 64 करोड रुपैयाँ सवारी साधन अर्थात् हायर पर्चेज कर्जामा लगानी गरेका छन्, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 5.5% कम हो। अघिल्लो वर्ष सवारी साधन खरिदका लागि 1 अर्ब 74 करोड रुपैयाँ कर्जा प्रवाह भएको थियो। अर्थमन्त्री जनार्दन शर्मालाई पुँजी बजार स्वतन्त्र रूपमा छोड्न सुझाव दिइएको छ। आइतबार शर्माले पूर्व अर्थमन्त्रीहरूसँग छलफल गर्दा यस्तो सुझाव दिइएको हो। पूर्व अर्थमन्त्री शङ्कर कोइरालाले 40 लाख डिम्याट खाता खुलिसकेको पुँजी बजारलाई स्वतन्त्र छाडेर अन्य क्षेत्रमा सुधारात्मक कदम चाल्न सकिने सुझाव दिए। उनले पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालयले विकास मन्त्रालयको काम कारबाहीमा निरन्तर झकझक्याउने शैली अपनाउनु पर्ने पनि बताए। छलफलमा सहभागी अर्का अर्थमन्त्री सुरेन्द्र पाण्डेले पुँजीगत खर्च नबढ्नुमा विकास मन्त्रालयको मात्र कमजोरी छ कि अर्थ मन्त्रालयको पनि भन्ने कुराको गम्भीर समीक्षा गर्नुपर्ने बताए। उनले रोजगारी सिर्जनाका लागि उद्योग क्षेत्रलाई प्राथमिकतामा राख्न सुझाए। सरकारले खर्च कटौतीका लागि विशेष ध्यान केन्द्रित गर्नुपर्ने उहाँको भनाइ छ। गत आर्थिक वर्षको 11 महिनामा राष्ट्रिय गौरवका आयोजनाले कुल विनियोजित बजेटको 1/3 मात्रै खर्च गरेको पाइएको छ। सरकारले गत आर्थिक वर्षमा 21 वटा राष्ट्रिय गौरवका आयोजनाको लागि 90 अर्ब 79 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा पोहर साउनदेखि गत जेठसम्ममा 38.07% मात्रै बजेट खर्च गरेका हुन्। गौरवको आयोजनामा बहुवर्षीय योजना समावेश भए पनि कोभिड-19 र अन्य बहाना गरेर पर्याप्त मात्रामा बजेट खर्च गर्न असफल देखिएका हुन्। तर समष्टिमा गत आर्थिक वर्षमा राष्ट्रिय गौरवका आयोजना पर्याप्त मात्रामा विकास बजेट खर्च गर्न असफल देखिएका छन्। महालेखा नियन्त्रकको कार्यालयले हालसालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार सरकारले गत आर्थिक वर्षमा 21 वटा राष्ट्रिय गौरवका आयोजनाको लागि 90 अर्ब 79 करोड रुपैयाँ विनियोजन गरेको थियो। राष्ट्रिय गौरवका 21 वटा आयोजनाले गत आर्थिक वर्षसम्म 34 अर्ब 64 करोड रुपैयाँ मात्रै खर्च गरेका छन्। खोटाङमा हालसम्म 95% रोपाइँ सकिएको छ। 2 नगरपालिका र 8 गाउँपालिका रहेको जिल्लामा 12,898 हेक्टर क्षेत्रफलमा रोपाइँ हुने गरेकोमा आइतबारसम्म 12,293 हेक्टरमा सकिएको कृषि ज्ञान केन्द्र खोटाङका कृषि प्रसार अधिकृत सञ्जय कुमार पण्डितले बताउनु भएको छ। यस वर्ष बेलैमा पर्याप्त वर्षा भएकाले रोपाइँ लगभग सकिन लागेको उहाँले बताउनुभयो।
एनआइसी एसिया बैंकले एनआइसी एसिया मोबाइल बैंकिङ एप मार्फत विभिन्न कम्पनीले जारी गर्ने आइपिओमा आवेदन दिन सकिने सुविधा सुरु गरेको छ। उक्त बैंक मार्फत डीम्याट खाता खोलेका एवं बैंकमा बचत खाता तथा बैंकको मोबाइल बैंकिङ सेवा लिएका ग्राहकले आइपिओ वा डिबेन्चरमा जुनसुकै स्थानबाट आवेदन दिन सक्ने बैंकले विज्ञप्तिमा उल्लेख गरेको छ। यातायात व्यवसायले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा कोभिड-19बाट सबैभन्दा धेरै प्रभावित सार्वजनिक यातायात क्षेत्रलाई पुनर्कर्जाको व्यवस्था गर्न माग गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासङ्घले कोभिड-19बाट सार्वजनिक यातायात क्षेत्र जर्जर भएकाले बन्दाबन्दीको अवधिलाई शून्य समय मान्दै राष्ट्र बैंकबाट जारी हुने मौद्रिक नीतिमा यातायात व्यवसायलाई थप कर्जा, पुनर्कर्जा, कर्जा पुनर्तालिकीकरण सहित ब्याजमा कम्तीमा बेस रेट कायम गर्नुपर्ने माग राखेको छ। महासङ्घका केन्द्रीय महासचिव भरत नेपालले कोभिड-19ले सार्वजनिक यातायात चरम सङ्कटमा परेकाले व्यवसायको समस्या मौद्रिक नीति मार्फत सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। यातायात क्षेत्रका मजदुर र कर्मचारीलाई तत्कालै कोभिड-19 विरुद्धको खोप व्यवस्थापन गर्न उनीहरूले माग गरेका छन्। महासङ्घले सार्वजनिक यातायातको भाडा 9 वर्षदेखि समायोजन नभएको भन्दै स्थानीय तथा प्रदेश स्तरीय भाडा समायोजन गर्नुपर्ने माग गरेका छन्। महासङ्घले चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत गरिएको सवारी नवीकरण सम्बन्धी कर राजस्व छुट दिने व्यवस्था कार्यान्वयनको लागि सम्बन्धित निकायमा तत्कालै परिपत्र गर्न आग्रह गरेका छन्। व्यवसायीले बन्दाबन्दी र निषेधाज्ञाका कारण यातायात सञ्चालन नभएको अवधिको बीमा पूर्ण समायोजन हुनुपर्नेमा बीमा कम्पनीहरूले आफू खुसी समय अवधि कायम गरेकाले बीमा समितिको मोटर बीमा निर्देशिका बमोजिम समय सापेक्ष नीति ल्याउनुपर्ने माग गरेका छन्। राष्ट्रिय व्यावसायिक पहलले प्रधानमन्त्रीलाई शेरबहादुर देउवालाई सफल कार्यकालको शुभकामना दिएको छ। संस्थाका अध्यक्ष कुश कुमार जोशीले प्रधानमन्त्रीसँगको भेटमा बधाई तथा शुभकामना व्यक्त गरेको संस्थाले जनाएको छ। भेटमा संस्थाले गर्दै आएको पहलबारे प्रधानमन्त्रीलाई जानकारी दिइएको थियो। सरकारले सबै नेपालीलाई खोप उपलब्ध गराउन गरेको प्रतिबद्धताप्रति खुसी व्यक्त गर्दै यसलाई आगामी दिनमा अझ प्रभावकारी रूपमा अघि बढाउन जोशीले आग्रह गर्नुभएको छ। अर्थतन्त्रलाई दिगो र मजबुत बनाउन उद्योग व्यवसायलाई चलायमान बनाउन आवश्यक रहेको र यसका लागि तेस्रो लहर आउनु अघि नै उद्योग कल कारखानामा काम गर्ने कामदार लगायत आम नागरिकलाई खोपको व्यवस्था गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको छ। प्रधानमन्त्री देउवाले उक्त सुझावलाई सकारात्मक रूपमा लिँदै निजी क्षेत्रलाई पूर्ण सहयोग रहने विश्वास दिलाउनु भएको छ। उद्योग प्रतिष्ठानमा दक्ष जनशक्तिको अभाव हुन नदिन उद्योग संगठन मोरङले सिप विकास एकाइ सञ्चालनमा ल्याएको छ। नेपाली उद्योगले भोग्दै आएको दक्ष जनशक्ति अभावको समस्या समाधान गर्ने उद्देश्यले सिप विकास एकाइ सञ्चालनमा ल्याएको संगठनले जनाएको छ। एकातर्फ युवाले रोजगारी नपाउने र अर्कोतर्फ उद्योग धन्दामा आवश्यक दक्ष जनशक्ति नपाएर विदेशबाट मगाउनु पर्ने बाध्यताको अन्त्य गर्न सिप विकास एकाइले तालिम प्रदायक संस्था र उद्योगबीच समन्वयकारी भूमिका निर्वाह गर्नेछ। उद्योगलाई आवश्यक दक्ष जनशक्ति र बजारमा उपलब्ध जनशक्तिका बीचमा तालमेल नमिलेका कारण उद्योग व्यवसायले भोग्दै आएको दक्ष जनशक्ति अभावको समस्यालाई सम्बोधन गर्न तालिम प्रदायक संस्था र उद्योगबीच समन्वय गरी दक्ष जनशक्तिको उपलब्धता सहज बनाउने उद्देश्यले संगठनमा सिप विकास एकाइ स्थापना गरेको संगठनका अध्यक्ष सुयस प्याकुरेलले बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र राजविराजले विद्युत महसुल बक्यौता नबुझाउने ग्राहकको लाइन काटेपछि त्यसबाट करिब 1 करोड रुपैयाँ असुली गरेको छ। आर्थिक वर्ष 2077-78मा विद्युत बक्यौता नबुझाउने 186 जनाको लाइन काटेको थियो। सो लाइन काटेपछि 79,623,000 रुपैयाँ बक्यौता असुल भएको वितरण केन्द्र राजविराजका प्रमुख इन्जिनियर आमोद
कुमार यादवले जानकारी दिनुभएको छ। यसभन्दा अघिल्लो वर्षमा 687 जनाको लाइन काट्दा 1,52,89,548 रकम असुली भएको थियो। कोरोना कहरका कारण बन्दाबन्दी कर्मचारी संक्रमित हुन थालेकाले यस वर्ष बक्यौता रकम असुलीमा कमी आएको प्रमुख यादवले बताउनु भएको छ। नेपालको अनलाइन फुड डेलिभरी प्लेटफर्म फुडमान्डु र मोबाइल वालेट ई सेवा बीच सहकार्य हुने भएको छ। सहकार्यसँगै फुडमान्डुका प्रयोगकर्ताले मोबाइल वालेट ई सेवा मार्फत अर्डरमा भुक्तानी गर्न सक्ने भएका छन्। आइतबार एक कार्यक्रमका बीच फुडमान्डु र ई सेवा बीच भुक्तानी सेवा उपलब्ध गराउने बारेमा सम्झौता भएको हो। सम्झौतासँगै ई सेवाका प्रयोगकर्तालाई थप सुविधा दिइनेछ भने फुडमान्डुका प्रयोगकर्ताले थप भुक्तानीको माध्यम उपयोग गर्न सक्नेछन्। फुडमान्डुमा हुने अर्डरहरूमध्ये अनलाइन पेमेन्टमा ग्राहकको रुचि बढिरहेको बेला यी सेवाको उपलब्धताले सहज हुने कम्पनीका ब्रान्ड सेल्स एन्ड मार्केटिङ म्यानेजर श्यामरत्न मालीले बताउनु भएको छ। प्रभु क्यापिटल लिमिटेडले डीम्याट ग्राहकलाई डीम्याट सेवा अन्तर्गत नयाँ डीम्याट योजना समर डीम्याट स्किम सञ्चालनमा ल्याएको छ। योजना अन्तर्गत ग्राहकले 1 वर्षका लागि निशुल्क डीम्याट खाता र मेरो सेयर प्राप्त गर्न सक्ने भएका छन्। साथै योजना अन्तर्गत प्रभु क्यापिटलमा पहिल्यै डीम्याट खाता हुने तथा नयाँ डीम्याट खाता खोलेका एवं खाता खोल्नलाई अनलाइनको माध्यमबाट आवेदन गरेका ग्राहकले अरू 10 जनालाई यो योजना रिफर गरी नयाँ डीम्याट खाता खोलाएमा थप 1 वर्षका लागि डीम्याट खाता र मेरो सेयर निशुल्क प्राप्त गर्ने कम्पनीले जनाएको छ। योजना आगामी साउन 32 सम्म सञ्चालन हुने कम्पनीले जनाएको छ। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को असार महिनामा मात्र कुल बजेटको 24% खर्च गरेको छ। जेठ मसान्तसम्म 46% रकम खर्च भएको थियो। असार अन्तिमसम्म बजेटको 69.78% बजेट खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी राजेन्द्र पाण्डेले बताउनु भएको छ। पुँजीगततर्फ 27 अर्ब 49 करोड 68 लाख रुपैयाँ बजेट रहेकोमा यस अवधिमा कुल बजेटको 73% अर्थात् 20 अर्ब 7 करोड 31 लाख रुपैयाँ खर्च भएको छ। जेठ मसान्तसम्म 42% अर्थात् जम्मा 11 अर्ब 14 करोड 40 लाख रुपैयाँ खर्च भएको कार्यालयको तथ्याङ्क छ। असार महिनामा मात्र 31% पुँजीगत खर्च भएको हो। चालुतर्फ 21 अर्ब 93 करोड 91 लाख रुपैयाँ बजेट रहेकोमा 65.71% अर्थात् 14 अर्ब 41 करोड 13 लाख रुपैयाँ खर्च भएको छ। जेठ मसान्तसम्म 48.65% अर्थात् 11 अर्ब 13 करोड 92 लाख रुपैयाँ खर्च भएको थियो। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साक्य बिदा हुन्छु। नमस्कार।